राजाको जस्तो त्याग नेतामा हुँदैन। पृथ्वी पथले वकालत गरेको राष्ट्रिय स्वतन्त्रता सबै तहका भ्रष्टाचारलाई दण्डनीय अपराध मान्ने र कसैप्रति घाहा नराख्ने दलहरूको चाहना अनुसार हामीले श्री पेच र राजदण्ड हमको चपेटामा देश पर्यो। 79 वर्षको राजाको मुहार हेर्नुहोस्, अहिले त 79 हुनुभयो। 79 वर्षको राजाको मुहार हेर्नुहोस्, भर्खर 40-45 वर्षका नेताहरूको मुहार हेर्नुहोस्। एउटा पार्टी चलाउन नसकेर धाउधाउ छ। पृथ्वीनारायण शाहलाई जसरी राजा ज्ञानेन्द्रले सम्झाउनु भएको छ, उहाँको त वास्तवमा त्यो पुर्खाबाट जन्मनु भएको सन्तान हो उहाँ एउटा। अहिलेका नेताहरूले एकीकरणलाई तोडेर तपाईँको विखण्डनतिर लानुभयो। प्रदेश प्रदेशमा राजा बनाइदिने, प्रदेश घर घरमा राजा बनाइदिने, पृथ्वीनारायण शाहलाई थुक्ने, त्यस्तो पनि नेता हुन्छ। पृथ्वीनारायण शाहले एकीकरण गर्नुभएको आज तपाईँको इतिहासमा जहिले पल्टाए पनि जहिले इतिहास कुनै पनि व्यक्ति नमारिकन नेपाललाई यत्रो सार्वभौम नेपाल बनाउन सक्ने एउटा इतिहास बोकेकोलाई थुक्ने, 17,000 मान्छे मार्ने, अनि तपाईँको चाहिँ व्यवस्थाले सिङ्गापुर बनाउँछु भन्ने त्यस्तो व्यक्तिलाई नथुक्ने। उहाँ अहिलेका नेताहरू कसैको शालिक बन्दैन, मरेको दिन मलामी हुँदैन, उहाँहरूकै परिवार रुने हो, अरू कोही पनि रुनेवाला छैन। नेपाली जनता सबै नेपाली जनताको साझा हो राजा भनेको। हार्दिक स्वागत छ सञ्जनाज्यू। नमस्ते, धन्यवाद। आज पौष 26 गते राजा ज्ञानेन्द्र शाहले देशवासीको नाममा सम्बोधन गर्नुभएको छ। अघिल्ला सम्बोधन भन्दा यसपालिको सम्बोधन विशेष खालको आयो, फरक खालको आयो। देश निकै गम्भीर सङ्कटमा भएको र देशलाई सङ्कटबाट जोगाउनको लागि चाहिँ अब सबै नेपालीहरू एक ठाउँमा आउनुपर्ने बेला भएको, यसमा मैले के त्याग गर्नुपर्ने हो, म तयार छु भन्ने खालको सन्देश उहाँले जसरी दिनुभएको छ। वास्तवमा दलका नेताहरूले दिने सन्देश र राजाले दिने सन्देशमा आकाश पातलको फरक पनि हामीले पायौँ। राजालाई देशको माया, देशवासीको माया जसरी उहाँले प्रकट गर्नुभएको छ सम्बोधनमा, यसलाई कसरी हेर्नुहुन्छ? हेर्नुहोस्, राजा सबैको साझा हुन्छ। दल भनेको चाहिँ दलबाट बनेको सभापति, नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवा अरू पार्टीको सभापति होइन, उहाँ नेपाली काङ्ग्रेसको विशुद्ध हो होइन। एमालेको अध्यक्ष केपी शर्मा ओली एमालेको मात्र हो। अरू पार्टी नयाँ हुनुभएको पनि एउटा तपाईँको दलको सभापति हो र त्यही कार्यकर्ताको मात्रै सभापति हो। देशमा राजा एउटा मात्रै हुनुहुन्छ होइन, अरू राजा त हुनुहुन्न। जन्मिँदै त्यो उहाँको त्यो कोखमा बास दिनुभयो, जन्मिनुभयो, उहाँको दोष छैन। उहाँले यो देशका निम्ति बहुतै चिन्ता गर्नुभएको छ र उहाँले जसरी छोड्नु भएको थियो, उहाँले त्यो समयमा जसरी नेपालीको नासो नेपालीलाई भनेर जसरी छोड्नु भएको थियो र जनताको नासो जनतालाई भनेर जसरी सुम्पिनु भएको थियो, मलाई लाग्छ राज परिवारको त्यो त्याग इतिहासमा नेपालमा मात्र होइन विश्वमै चर्चाको एउटा बहसको विषयमा कुराहरू चल्यो। किनभने दरबार छाड्दाखेरि हामीले हेऱ्यौँ भेनेजुलाको राष्ट्रपतिलाई क्याप्चरै कसरी गर्यो अन्तर्राष्ट्रिय शक्तिले होइन, आज कहाँ हुनुहुन्छ, त्यसरी तपाईँको चाहिँ भगाइयो। तपाईँको सत्ताको त्याग र त्यत्रो वर्ष शासन व्यवस्था त्याग्नको लागि धेरै ठुलो उद्धार दिल चाहिन्छ। यहाँ त कागजको खोस्टामा 5 बुँदे 4 बुँदे सहमति गरेको अध्यक्ष पद र प्रधानमन्त्री पद त साटासाट गर्दाखेरि त तपाईँको ठुलो लडाइँ हुन्छ, पार्टी फुट्छ, तपाईँको त व्यक्तिमा तुतु र मेमेको सम्बन्ध हुन्छ भने त्यत्रो पुर्खाले आर्जेको आज पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो यो। पृथ्वीनारायण शाहले आर्जेको मुलुकको पुस्ताबाट जन्मनु भएको राजा ज्ञानेन्द्रले त्यत्रो राज परिवार सहित सरर आफैले गाडी ड्राइभ गरेर तपाईँको चाहिँ उहाँले चाहिँ यो जनताको नासो जनतालाई सुम्पेर हिँड्दा नेपालीहरूमा कहिले विखण्डन थिएन, धर्मको नाम र जातको नाममा कहिले पनि आन्दोलन थिएन। अहिले भर्खरै तपाईँलाई इन्टरभ्यू दिनुभन्दा अलिकति अगाडि मैले हेरिरहेको थिएँ, तपाईँको चाहिँ विभिन्न तपाईँको जिल्लाहरूमा, तराईका जिल्लाहरूमा कर्फ्यू सुरु भएको छ, झडप भएको छ, धर्मका नाममा तपाईँको चाहिँ उच्छृङ्खल गतिविधिहरू भएको छ। नेपालीले नेपाली नचिनिने, किनभने 10 वर्ष जनयुद्ध बिताएपछि नेपाली चिनिने हुन्छ होला, नेपालीमा त्यो चेतना कसैले भड्काउँदैमा कसैले उक्साउँदैमा उक्सिँदैन होला भन्ने थियो। अहिले पनि तपाईँको तराईको भूभागहरूमा यो हिन्दू र तपाईँको मुस्लिम र हिन्दू बिचको जुन लडाइँ देखिन्छ, त्यो धर्मका नाममा जातिका नाममा भएको द्वन्द्वले देशमा धेरै ठुलो तपाईँको आपतकालीन अवस्था आउँदैछ र देश वास्तवमै डुब्दैछ र देश साँच्चीकै सिद्धिँदैछ भन्ने खालको चिन्ता व्यक्त महारथिराजले गरेको भएर यो चाहिँ तपाईँले भन्नुभएको चाहिँ राजाको जस्तो त्याग नेतामा हुँदैन र राजाको जस्तो देशको माया, देशवासीको माया प्रष्ट रूपमा झल्क्यो नि त आज राजा ज्ञानेन्द्र शाहको सम्बोधनमा। उहाँले धेरैजनाले भनेका छन् त्यो बेलामै राजाले चाहनु भएको भए तपाईँको राष्ट्रपति भवनबाट राष्ट्रपति निकालेर राजा बन्न सक्नुहुन्थ्यो। भदौको तपाईँको 23 र 24 गतेको घटनाले कतिजनाले भनेका छन् राजाले त्यही बेलामा चाहिँ तपाईँको चाहिँ लिनु पर्थ्यो शासन व्यवस्था भन्छन्, त्यसरी तपाईँको लादेर अथवा जनतालाई झुक्क्याएर अथवा जनतालाई तपाईँको कोठाभित्र राखेर चाहिँ तपाईँको त्यसरी दरबार आएर
राजाले शासन गर्नुभएको भए आज सायद फेरि राजा हुनुहुन्न थियो। उहाँले जनतालाई चित्त बुझ्नु पर्यो, दलहरूलाई चित्त बुझ्नु पर्यो, नेपाली जनता सबै नेपाली जनताको साझा हो राजा भनेको हिसाबले सोचेर उहाँलाई त्यो पोस्टमा बस्दा कस्तो हुन्छ, त्यो कुर्सीमा बस्दा कस्तो हुन्छ भन्ने कुरा उहाँलाई त्यो कुनै ठुलो कुरा होइन। त्यसले गर्दाखेरि नेता र राजामा त्यो फरक हुन्छ। उहाँ कहीँ भाग्नु भएको छैन। आज पनि हेर्नुहोस् नेताहरू ठुलो स्कर्टिङ लिएर आगे पछि सुरक्षाको घेराबन्दी भन्दा बाहिर जान सक्नुहुन्न। तर राजा खुरेआम अस्ति भर्खरै तपाईँले देख्नुहुन्छ विराटनगरको काली मन्दिर दर्शन गर्न जानुभयो। तराईमा त्यत्रो आगो बलिरहेको छ, ठाउँ ठाउँमा राजा हिँडिरहनु भएको छ, जनताले माया गरिरहेका छन्। किनभने नि तपाईँको सत्य कुरा जहिले पनि सत्य हुन्छ। 78 वर्षको राजा 79 वर्षको राजाको मुहार हेर्नुहोस्, अहिले त 79 हुनुभयो। 79 वर्षको राजाको मुहार हेर्नुहोस्, भर्खर 40-45 वर्षका नेताहरूको मुहार हेर्नुहोस्। एउटा पार्टी चलाउन नसकेर धाउधाउ छ। काङ्ग्रेसको देखिहाल्नुभयो फुटको सङ्घारमा छ, एमाले नै देखिहाल्नुभयो महाधिवेशनपछि खुम्चिसकेको छ, अरू पार्टी पनि मिलेका छन्, भोलि कुन दिन फुट्छन् ठेगान छैन। त्यसले गर्दाखेरि राजाको मुहारमा कहिले अलिकति पनि सत्ता मोह र अलिकति पनि तपाईँको चाहिँ पावरमा पुगेर पैसा लुट्नुपर्छ, देश लुट्नुपर्छ भन्ने उहाँको त्यो मनमा छैन। त्यसले गर्दा उहाँ खुसी र शान्त हुनुहुन्छ। हजुर, अब राजा ज्ञानेन्द्र शाहले पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवसको अघिल्लो दिन आज पौष 26मा दिएको सम्बोधनले पृथ्वी पथको विषयमा, पृथ्वीनारायण शाहको योगदानको विषयमा पनि स्मरण गर्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ? वास्तवमै पृथ्वीनारायण शाह नै नचिन्ने जनता र नेताहरू छौँ क्या हामी। पृथ्वीनारायण शाहको त्यही शालिगमा त यहाँ जुत्ताको माला लगाइयो, थुक्नेसम्मको काम भयो। आज राष्ट्रिय एकीकरण गरेका पिता पृथ्वीनारायण शाहलाई जसरी राजा ज्ञानेन्द्र शाहले सम्झनु भएको छ आफ्नो पुर्खालाई, यसलाई कसरी हेर्नुहुन्छ? पृथ्वीनारायण शाह राजा ज्ञानेन्द्रको मात्रै पुर्खा होइन। उहाँले आर्जेको मुलुकमा हामी नेपाली भएर बस्न पाएका छौँ। राजा ज्ञानेन्द्रले मात्रै पृथ्वीनारायण शाहको अपनत्व लिनु भएन, हामी नेपालीको पनि अपनत्व हो नि। आज पृथ्वीनारायण शाह हुनुहुन्थ्यो र त्यो बेलाको समय बखत हेर्नुहोस्, यो भूभागलाई जोगाउन, यो भूगोल जोगाउन, यो माटो जोगाउन न तपाईँ हामीको जस्तो समयको जस्तो तपाईँको मिडियाले तपाईँको सत्य कुरा बाहिर ल्याइदिने समय थियो, जसले जसरी क्याप्चर गरे पनि हुन्थ्यो। त्यस्तो बेलामा पनि यो मुलुकलाई जोगाएर भनिरहनु भएको छ, दुईटा तरुलको बीचमा नेपाललाई जोगाएर नेपाली एउटा सान मानका सहित छुट्टै मुलुक हामी त छौँ नि त, हाम्रो त सार्वभौम मुलुक हो नि। त्यसरी हिँड्न सक्ने तागत कसले दियो? त्यो पृथ्वीनारायण शाहले दिनुभएको, त्यो पुर्खाले आर्जेको मुलुक हो के हो। त्यसले गर्दाखेरि पृथ्वीनारायण शाहलाई चिन्दिन भन्ने नेता जनताले त भन्नुभएको छैन। हेर्नुहोस्, सानो कक्षामा पनि पढाइ हुन्छ तपाईँको, स्कुले जीवनमा पनि पृथ्वीनारायण शाहको बारेमा त तपाईँको त सामाजिक शिक्षामा हामीले पढेको हो नि त। पृथ्वीनारायण शाहको बारेमा, तपाईँको शहीदका बारेमा, अरू कुराहरूका बारेमा, देशमा योगदान दिनुभएका तपाईँका परिचित व्यक्तिहरूको बारेमा हामीले त कतै पढ्थ्यौँ। परीक्षामा प्रश्न सोधिन्थ्यो, यति पूर्णाङ्क भनेर दिइन्थ्यो, त्यो पूर्णाङ्कमा यति नम्बर ल्याए पास हुन्थ्यो भनेर त्यसरी तपाईँको त्यो रटेर पढेर आएका विद्यार्थी हौँ क्या हामी, मेरो पुस्ता त्यो। त्यसले गर्दाखेरि पृथ्वीनारायण शाहलाई जसरी राजा ज्ञानेन्द्रले सम्झाउनु भएको छ, उहाँको त वास्तवमा त्यो पुर्खाबाट जन्मनु भएको सन्तान हो उहाँ एउटा। तर नेपाली, हरेक नेपालीको अपनत्व लिनुपर्छ पृथ्वीनारायण शाह। हामी नेपालीले गर्व गर्ने ठाउँ राखिदिनु भएको छ र पृथ्वीनारायण शाहले यस्तो हुनका लागि अहिले चाहिँ तपाईँको पृथ्वीनारायण शाहले एकीकरण गरेर मुलुकलाई जोगाउनु भयो। अहिलेका नेताहरूले एकीकरणलाई तोडेर तपाईँको विखण्डनतिर लानुभयो। प्रदेशमा राजा बनाइदिने, प्रदेश घरमा राजा बनाइदिने, आफू सबै तपाईँको चाहिँ जनताको राजा बन्न नसकेपछि तपाईँको ठाउँ भूगोलको तपाईँको भागको एरियाको राजा बन्न खोज्ने, अनि तपाईँको कार्यकर्ता भर्ती र सीमित स्वार्थका निम्ति आफ्नै परिवार र श्रीमतीलाई खुसी पार्नका निम्ति चाहिँ नेपाली 2.5 करोड जनतालाई चाहिँ उहाँहरूले दिनकै रुवाइरहनु भएको छ, दैनिक रुवाइरहनु भएको छ। त्यसले गर्दाखेरि हाम्रो देशमा के थिएन भन्नुहोस् त? कल कारखाना थिएन कि, उद्योग धन्दा थिएन कि, थोरै नेपाली पपुलेसन थियौँ, आफ्नै कृषि उपार्जन थियो, कोहीसँग भर पर्नु पर्दैन थियो होइन। सक्नेले तपाईँको चाहिँ मिठो खान्थ्यौँ, नसक्नेले तपाईँको त्यही चिज बाँडीचुडी खान्थ्यौँ। त्यस्तो तपाईँको सामाजिक संरचना थियो, ठुलोलाई आधार थियो। ठुलो मान्छेलाई बोल्दाखेरि सानो मान्छेले धेरै विचार गर्थ्यो, चाहे त्यो पार्टीमै होस्, चाहे त्यो सामाजिक तपाईँको हाम्रो कुनै भेटघाटमा होस्, कुनै पनि ठाउँमा। तर अहिले ठुलोलाई सानोले जस्तो पनि बोल्न भएको छ, बेइज्जत गरिया छ। सामाजिक सञ्जालमा यत्र हेर्नुहोस्, कसैको मान छैन, सबैको तपाईँको कसैको सम्मान छैन, सबैलाई घृणित पात्र। कहिले एक दिन देवत्व गरौँ, भोलिपल्ट तपाईँको राक्षसीकरण गर्ने जुन एउटा तपाईँको यो संरचना खडा हुँदैको छ, यसले देशलाई कहाँ पुर्याउँछ? वास्तवमा देश डुब्न लागेको सङ्केत राजाले गर्नुभएको छ। वास्तवमा देश अब साँच्चीकै डुब्न आँटिसकेको जस्तो उहाँले चाहिँ तपाईँको त्यो सङ्केत गर्नु
गर्नुभएको छ वास्तवमा उहाँको सङ्केत मात्रै होइन, यो त मैले 3 वर्ष तो अगाडि देश गम्भीर सङ्कटमा छ भन्ने उहाँले सङ्केत गर्नुभएको छ नि त आज त। उहाँले एकदमै अप्ठ्यारो अवस्थामा छौँ हामी भन्ने उहाँको सन्देश मार्फत त बुझिन्छ। होइन, उहाँले देशको गम्भीर सङ्कटको बारेमा त राजा ज्ञानेन्द्र त पक्कै माया हुन्छ नि त। उहाँले त त्यत्रो व्यवस्था त्यागेर जनताको नासो जनतालाई दिएर उहाँहरू राजा बिना खुसी हुनुहुन्छ भने, खुसी भएर नेपाललाई विकास गर्नुहुन्छ भने, नेपाललाई विकास गर्ने अधिकार छ भनेर छोडेर हिँड्नु भएको हो नि त। यस्तो विखण्डन गरेर तपाईँको रातारात हामी भाग्नुपर्ने भएका नेपालीले अन्त गरेर तपाईँको हातखुट्टा नङ खियाएर दुई छाक टार्नुपर्ने, पेट पाल्नुपर्ने अवस्थाको लागि त राजा ज्ञानेन्द्रले त्याग गर्नुभएको थिएन। आज राजाको आवश्यकता त यही नेताहरूको कारणले भएको हो नि त। नेताहरूको कुबुद्धि र उहाँहरूको खालि तपाईँको पदको लोलुपता र पदमा पुग्ने तपाईँको त्यो एउटा तपाईँको चाहिँ ठुलो महत्त्वकाङ्क्षाका कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ आज यो देश यो अवस्थामा पुगेको नि। र अघि तपाईँले भन्नुभएको थियो, मैले त्यो प्रश्नमा आउँदै थिएँ, पृथ्वीनारायण शाहलाई थुक्ने त्यस्तो पनि नेता हुन्छ? पृथ्वीनारायण शाहले एकीकरण गर्नुभएको आज तपाईँको इतिहासमा जहिले पल्टाए पनि इतिहास कुनै पनि व्यक्ति नमारिकन नेपाललाई यत्रो सार्वभौम नेपाल बनाउन सक्ने एउटा इतिहास बोकेकोलाई थुक्ने, 17,000 मान्छे मार्ने, अनि तपाईँको चाहिँ व्यवस्थाले सिङ्गापुर बनाउँछु भन्ने त्यस्तो व्यक्तिलाई नथुक्ने उहाँले सिकाउनु भएको हो भने त मैले यो प्रसङ्ग यो संज्ञा मैले प्रचण्डलाई दिएको। प्रचण्डले जुत्ता उहाँहरूको शालिग भत्काउने काम भयो, थुक्ने काम भयो, जुत्ताको मालासम्म लगाइयो। अनि आज उहाँले आफ्नो पार्टी हत्या गर्नुभयो, सिङ्गापुर बनाउँछु भन्नुभएको थियो। त्यो कार्यकर्तालाई उहाँले के जवाफ दिनुहुन्छ? नेकपा भनेर पाउनुहुन्छ उहाँले? पार्टीमा माओवादी त्यो बेलामै उहाँले आखिर कम्युनिस्ट थियो भने त त्यतिखेर नेकपा गर्नुभएको भए यत्रो मान्छे त मर्दैन। आफ्ना छोरीहरू दुईटालाई तपाईँको फलोस फुलोस र ज्वाइँहरूलाई वरिपरि राख्नका निम्ति भएका अरू परिवार त उहाँलाई प्रकृतिले लुट्यो। अनि तपाईँको त्यस्तो व्यक्तिले शालिगलाई तपाईँको थुक्ने, त्यसपछि जुत्ताको माला लाउने, शालिग भत्काउने सम्मका कामहरू, किनभने त्यो त तपाईँको मानसिक तपाईँको एकदम ठिक नभएको मान्छेले गर्ने चिज हो नि त। त्यो त त्यो भए प्रचण्ड भएर छुट पाउनु भयो, अरूले त्यो गर्नुहोस् त के हुन्छ हालत? अनि उहाँलाई त भोलि जिउँदै उहाँलाई थुक्ने, जिउँदै उहाँलाई जुत्ताको माला लगाइदिने, त्यो त होइन नि त। उहाँले पनि स्मरण योग्य ल भोलि पृथ्वीनारायण शाहको जस्तो उहाँलाई उहाँका छोरीहरू दुईजनाले बाहेक कसले सम्झिन्छ त्यो पार्टीमा? ल याद गर्नुहोस् त, उहाँले के त्यस्तो काम गर्नुभएको छ नेपालीका निम्ति र तपाईँको उहाँको निम्ति शालिग बन्छ? अहिलेका नेताहरू कसैको शालिग बन्दैन, मरेको दिन मलामी हुँदैन, उहाँहरूकै परिवार रुने हो, अरू कोही पनि रुनेवाला छैन हो। पार्टीको हैसियतले ठुलो पार्टी भए लाला गाजा देखाउनलाई, समाजलाई देखाउनको निम्ति, मलामीमा तपाईँको यस्तो नम्बर लेख्नका निम्ति, त्यहाँ पनि म पनि सहभागी थिएँ भन्नका निम्ति, हाजिर जनाउनका निम्ति जाने हो। हेर्नुहोस्, मलाई लाग्दैन तपाईँको अहिलेका नेताहरूका लागि रोइ कराई गरेर तपाईँको 2 दिन 3 दिनसम्म नेपाली जनताले फुल माला गरेर उहाँहरूको चाहिँ विदाई गर्छन् जस्तो मलाई लाग्दैन। बरु कलाकारलाई विदाई राम्रोसँग गर्लान्, यो देशको कलाकारलाई बरु विदाई राम्रो गर्लान्, अरू क्षेत्रको व्यक्तित्वहरूको तपाईँको विदाई राम्रो होला। नेताको अहिलेको तरिकाले कुनै पनि नेताको विदाई राम्रो हुँदैन, कुनै पनि नेता, न नयाँको न पुरानो। तर पृथ्वीनारायण शाहको यो राष्ट्रप्रति उहाँले गरेको योगदानलाई अहिले पनि अवमूल्यन गरिन्छ। पृथ्वीनारायण शाहले त हिंसाको बाटो रोजेर उनी त हिंसावादी हुन् भनेर जसरी आरोप लगाइन्छन्, कसरी सम्झाउनुहुन्छ? आज पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवसको यो सङ्घारमा हामी बहस गरिरहँदाखेरिमा पृथ्वीनारायण शाहको योगदानलाई कसरी स्मरण गर्ने? हिंसा के को लागि गर्नुभयो भन्ने प्रश्न हुन्छ क्या। हिंसा यो देशका निम्ति, यो जनताका निम्ति, नेपाल भूभोगका निम्ति, नेपाललाई भौगोलिक हिसाबले नेपाली भनेर चिनाउनका निम्ति उहाँले गर्नुभएको लडाइँ थियो। यिनीहरूको जस्तो लडाइँ काटमारबाट बनेको राजा भन्ने आरोप छ होइन। उनी के का लागि काटमार भन्ने पनि त हामी जतिकोले चाहिँ पढेको विद्या नै उल्टो पढाइदिनु त भएन नि त। यो त तपाईँको संसारभरिका, भोलि तपाईँको टेलिभिजनमा त संसारभरिका मान्छेले यो तपाईँको अन्तर्वार्ता हेर्छन् नि त। यो देश बचाउनका निम्ति कुनै पनि नेताले त्यसरी लड्नुहोस् न, उहाँहरूको इतिहास बनिहाल्छ नि। दरो खुट्टा टेक्नु पर्यो नि। परिआएर प्रधानमन्त्री हुने बेला भयो भने कोठाभित्र लुकेर जस्तो सुकै तपाईँको सिग्नेचर गर्ने, अनि मैले गरेको छैन भन्ने होइन। उहाँले जोगाउनु भएको यो देश जोगाउनका निम्ति उहाँले पक्कै पनि खुकुरी हातमा लिनुभयो होला, तरबार हातमा लिनुभयो होला, पक्कै पनि नेपाली बिचमा तपाईँको चाहिँ विखण्डन नहोस् भनेर, खण्डित नहोस् भनेर तपाईँको नेपालीलाई जोड्नका निम्ति, यो माटोको रक्षाका निम्ति उहाँ लड्नुभयो होला। नलडी त पक्कै उहाँले पनि यो साम्राज्य खडा गर्न सक्नु भएन, आज नेपाल बनाउन सक्नु भएन। तर त्यसरी तपाईँको चाहिँ आफू जस्तो हो त्यस्तै देख्नु चाहिँ भएन नेताहरूले। उहाँहरूको जस्तो लडाइँ, टुटफुटको लडाइँ के का लागि भन्दा त्यही पार्टीबाट प्रधानमन्त्री बन्नका लागि, बालोटार छेड्नका लागि मात्रै चाहिँ उहाँले लडाइँ कहिले पनि गर्नु भएन। त्यो राज परिवारले कहिले पनि त्यो लडाइँ गरेन, न पृथ्वीनारायण शाहको पालामा न अरू राजाहरू। त्यस्तो भन्नुहुन्छ भने त वंशजका आधारमा पृथ्वीनारायण शाहले केही तपाईँको त्योबाट आउनुभएको सन्तान अहिलेका राजा ज्ञानेन्द्रभन्दा अगाडि उहाँका नातिनीहरू वीरेन्द्रका श्रुतिका छोरीहरू हुनुहुन्थ्यो, हामी पनि बन्न पाउँछौँ भन्न सक्नुहुन्थ्यो नि त। त्यस्तो त कहिले भन्नु भएन नि त।
उहाँले पनि जिद्दी गर्न सक्नुहुन्थ्यो म राजा हो म अझै पनि आउन सक्छु भन्नुहुन्थ्यो होला नि त अहिले पनि अरू नेता एकतिर हिँड्नु सबै दल अहिले भएभरका नेपालमा कति 122 दलका नेताहरू एकतिर राजा ज्ञानेन्द्र एक्लै एकतिर हिँड्नुहोस् नेपाली जनताले उहाँलाई नै साथ दिन्छ हजुर अब राजा ज्ञानेन्द्र शाहको आजको सम्बोधनपछि इन्जिनियरजी देशभर तरङ्ग फैलिएको छ नेपालमा भित्रै राष्ट्रसत्ता ल्याउने कुरामा भुसको आगो सल्किएको छ भन्ने विषय पनि हामी सुन्दैछौँ आज देशभर विभिन्न कार्यक्रम भए पृथ्वीनारायण शाहको स्मरणमा कार्यक्रम पनि भइरहेको अवस्थामा देशमा अब राष्ट्रसत्ताको आवश्यकता औचित्य के हो र यसको सान्दर्भिकता के हो राजा आउनु भएन यो देशमा भने वास्तवमा यो देश अब बाँच्दैन हेर्नुहोस् यो देशलाई जोगाउनको निम्ति अहिले भएका दलहरूले तपाईँको काने खुसी गरिरहनु भएको मात्रै हो कसरी बोल्ने भन्नु भएको मात्रै जनतालाई बेवकुफ बनायौँ भनेर वास्तवमा अहिलेका नेताहरूलाई नै राजा चाहिएको छ किनभने अब धान्न सक्दैनौँ कुन दिन हामी भेनेजुलाको राष्ट्रपति हुने हौँ भन्ने कुरा उहाँहरूलाई राम्ररी थाहा छ अस्ति त ट्रायल मात्रै अब फिल्म आयो भने हामी के गर्ने भनेर उहाँहरू डराइरहनु भएको छ यो देश बचाउनका निम्ति अब ढिला नगरिकन समय घर्किसकेपछि जे चिजको पनि अर्थ हुँदैन तपाईँको मृत्युपछिको औषधि काम लाग्दैन यो देश बचाउनका निम्ति र यो देश साँच्चीकै नेपाल भनेर हामी त्यो हाम्रो नागरिकता र हाम्रो भोटर आइडी र हाम्रो पासपोर्टमा नेपाली नै भन्ने हो भने चाहिँ कुनै पनि हालतमा राष्ट्रसत्ता अपरिहार्य छ राष्ट्रसत्तालाई तपाईँको चाहिँ आन्तरिक सल्लाह मार्फत कुनै विदेशीको तपाईँको चाहिँ गाली गलौज कुनै विदेशीको इसारामा कुनै विदेशीको तपाईँको चाहिँ एउटा कोठामा बसेर बैठकका भरमा राजा नल्याइकन हामी नेपाली मिलेर दलका नेताहरू पनि एक ठाउँमा आएर राष्ट्रिय सहमति गरेर राजा ल्याउन एकदम आवश्यकता छ यदि यो ल्याइएन भने राजाको त देशमा बस्नुभयो नागरिकको हैसियतले उहाँको पनि धेरै ठुलो बर्बादी हुन्छ ठुलो उहाँले हेर्दा पनि उहाँलाई पनि त्यो धेरै ठुलो अप्ठ्यारो होला हैन उहाँलाई पनि त्यो हेर्दा उहाँलाई पनि त्यो मन छैन तर तपाईँ हामी नेपालीको अस्तित्व र अस्मिता सधैँका लागि बन्द हुन्छ न तपाईँले गरेको धर्म कुनै एउटा तपाईँको चाहिँ विदेशी शक्तिले मानिदिन्छ न मैले गरेको धर्म कुनै विदेशी शक्तिले मानिदिन्छ हाम्रो मनलाई नै तपाईँको चाहिँ दिनकै बलात्कार गरेर हाम्रो मनलाई नै दिनकै तपाईँको रुवाएर चाहिँ हामीले यहाँ नेपाली भएर बाँच्न पनि हुन्छ त्यसले गर्दाखेरि हामी अफगानिस्तानको बाटोमा जाने कि नेपाल जहिले पनि शान्तिको प्रतीक भनेर चिनिएको नेपाललाई साँच्चीकै शान्ति मुलुक बनाउने यो चाहिँ नेपालीहरूको हातमा छ र दलका नेताले अहिले पनि चेत्नु भएन अहिले पनि तपाईँको चेतना आएन भने उहाँहरूको अन्त्यमा मैले अघि नै भने मलामी त छैन उहाँहरूको अन्त्य निश्चित पनि सबैभन्दा घिनलाग्दो र सबभन्दा दर्दनाक हुन्छ हजुर अब पृथ्वी जयन्तीको सङ्घारमा राष्ट्रिय एकता दिवसको सङ्घारमा राजा ज्ञानेन्द्र शाहले सम्बोधन गरेको विषय एकातिर छ एकातिर चाहिँ वैकल्पिक शक्तिहरूको राप्ता पनि यो देशमा बढिराखेको छ भेटघाट वार्ता कुराकानी असन्तुष्टिका स्वरहरू हामी सुन्दैछौँ जस्तो कुलमान घिसिङले एकाएक मन्त्री पदबाट राजीनामा दिनुभयो र कुलमान घिसिङका चाहिँ पहिचानका मुद्दाहरू चाहियो भनेर बालेन शाहसँग रवि लामिछानेसँग उहाँले चाहिँ लिखित समझदारी माग्नु भएको छ धेरै विषयहरू आएका छन् म अब राष्ट्रसभाको चाहिँ अहिलेसम्म कुनै सदस्य भएको छैन समेत कुलमान घिसिङ भन्दै हुनुहुन्छ वैकल्पिक शक्तिहरूको एकता र यसभित्र आएका बदलावहरूलाई कसरी हेर्नुहुन्छ अब सुरुमै हैन तपाईको यो कुनै पनि कुराको सिम्पटम्स क्या बडीमा रोग तपाईको शरीरमा रोग लाग्दैछ भने सिम्पटम्स दिन्छ मान्छेले इग्नोर गर्ने मात्रै हो उलाई बडी आफैले भनिदिन्छ क्या भित्र हामीसँग एउटा यस्तो शक्ति छ यन्त्र छ कि तपाईलाई रुगाखोकी लाग्यो भने पनि घाँटी खसखस हुने या तपाईलाई हात छुमाउने तपाईलाई सिम्पटम त दिन्छ तर तपाईले इग्नोर गरेर हिँड्नुहुन्छ तपाईले सकुन्जेलसम्म तपाईको शक्ति सञ्चालन गरुन्जेलसम्म तपाईले त्यो शक्तिले सञ्चालन हुन्जेलसम्म तपाई हिँड्नुहुन्छ डुल्नुहुन्छ तर जब तपाईको अहिले नै तपाईको राम्ररी राष्ट्रिय सहमति भएको छैन उहाँहरु बीचमा कोठामा सात बुँदे सहमति मात्रै भएको छ उहाँहरु बीचमा हैन राष्ट्रिय सहमति उहाँ देशका निम्ति त राष्ट्रिय सहमति भएको छ त्यो त कोठे सहमति भन्नुस् न भावी एजेन्डाहरु छैन त्यो त कोठे सहमति त्यो हरेक दलमा कोठे सहमति भएको थियो हिजो हामीले के भन्छ एउटै तपाईको चाहिँ प्लेनमा दुईटा पाइलट पनि देखेकै हौ कम्युनिस्टहरुको सहमति राष्ट्रिय सहमति र राष्ट्र हितका निम्ति त्यो तपाईको त्यो सहमति देखा छैन मैले चाहिँ त्यो सहमति बाहिर आएको छैन त्यो दस्तावेज के छ उहाँहरुको भगवान जाने तर अहिले नै तपाईहरुको राम्रोसँग सहमति अझै नै तपाईको कुलमान घिसिङ र बालेन रवि लामिछाने बीचमै अझै तालमेल मिलेको छैन भनेर प्रश्न उठिरहेका बेलामा उहाँहरु आफैले प्रश्नवाचक के खडा गरिदिनु भयो भने अब कुलमान घिसिङले एजेन्डा अगाडि सार्नुहुन्छ भोलि बालेनले नमान्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी पनि त एउटा तपाईको आफ्नै जग भएको पार्टी उहाँहरु त पार्टी होइन उहाँहरु त व्यक्ति हो तर रवि लामिछानेको त पार्टी हो बार्गेनिङ गरेर आउनु भएको छ उहाँहरु त व्यक्ति हो उहाँहरु त एउटा पार्टी हो त्यसले गर्दा पार्टीको त उहाँहरुको संगठन छ कुलमान घिसिङ र बालेनको संगठन छैन भोलि यस्तै गरी बालेनको पनि तपाईको चाहिँ टिमले तपाईको त्यहाँनिर चाहिँ तपाईको चाहिँ आफ्नो एउटा एजेन्डा पेश गर्ने त्यहाँबाट राष्ट्रपाले पेश गर्ने त्यहाँबाट सबैका एजेन्डामा अनि यो पार्टी रणभुल गर्यो भने अहिले भएको त्यही होइन र अरू पार्टीको पनि त्यही पार्टीभित्रको आन्तरिक लडाइँले देश र जनताको हितमा केही पनि सोच्न पाएन अब उहाँहरूको पनि यही आन्तरिक लडाइँ हुने नै नयाँ पुरानो एउटै देखिन्छ नयाँले पनि केही गर्न सक्दैन यही संरचनामा यही व्यवस्थामा एकछिन यहाँ हल्ला नगराइदिनु प्लिज उता लगिदिनु न क्या कस्तो
यसको तपाईँको चाहिँ दोधारे चरित्र जस्तो देखिया छ क्या, किनभने नयाँमा पनि त्यही पुरानै रोग छ। तपाईँको एजेन्डा मात्रै पेश गर्ने, भोलि कुलमान घिसिङले आफ्नो किसिमको एजेन्डा पेश गर्ने, बालेनले आफ्नो किसिमको पेश गर्ने, त्यहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो किसिमको पेश गर्ने, तँभन्दा म ठुलो मभन्दा तँ ठुलो भन्यो भने तपाईँको तुतु र मेमेको सम्बन्ध यो पनि नफुट्ला भन्न सकिँदैन। तपाईँको चुनाव अगाडि फुट्न पनि सक्छ। चुनावसम्म देखाउनका निम्ति मात्रै मिलेको हो र मनदेखि माझेर मिल्यो भएको छैन भने मिल्न हतार गर्नुभयो कि मध्यरातमा मिलेको अहिलेसम्म कुनै कुरा नेपालमा सफल भएको छैन। जस्तै ठुला दल मिलेर तपाईँको नेपालमा सरकार बन्यो, असफल भयो, कुट्टाई भाटा भेट्नुभयो, हेलिकप्टरबाट भाग्नुपर्ने दुईटै तपाईँको पार्टी सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री केपी शर्मा ओली 10-15 दिन कहाँ लुक्नुभयो, ठेगानै नभइकन भागेर लुक्नु पर्यो। मध्यरातमा सहमति भएको नेकपा तपाईँको कम्युनिस्ट पार्टी बन्यो, त्यो केपी शर्मा ओली र प्रचण्डको यसरी तपाईँको अधोगति सुरु भयो। उहाँहरू एकअर्कामा तुतु र मेमे, अहिलेसम्म तपाईँको तुतु र मेमेको सम्बन्ध तपाईँको स्थापित भयो। यो पनि मध्यरातमा एकदमै मध्यको पनि बिहान पनि होइन, बेलुका पनि होइन, राति पनि होइन, त्यो बिचको टाइममा उहाँहरू मिल्नु भएको छ। गोदेली साँझ के भने जस्तो टाइम। त्यसले गर्दाखेरि जहिले पनि मध्यरातमा बनेको चिज नेपालमा केही पनि राम्रो भएको छैन। चाहे त्यो राजसंस्थाको हत्या होस्, चाहे त्यो दलहरू मेलमिलाप होस्, चाहे पार्टी बीच मिलन होस्। त्यसले गर्दा मैले अझै पनि यो पार्टीको पनि सुन्दर भविष्य मैले देखाएको चाहिँ छैन। हेर्नुहोस्, छर्लङ्ग भोलि रासोपाको कार्यकर्ताले मलाई पनि धेरै लेखेर गाली गर्नु होला, तर मैले यो पार्टीको अझै पनि, किनभने कुलमान घिसिङको एउटा आफ्नै किसिमको तपाईँको चाहिँ एजेन्डा छ, बालेनको आफ्नै किसिमको एजेन्डा छ, रवि लामिछानेको एजेन्डा, त्यो त एजेन्डालाई मिश्रण गरेर तपाईँको रवि लामिछाने त त्याग गरिदिनु भयो, रवि लामिछाने त प्रधानमन्त्रीको पद त्याग दिनुभयो। हामीले देखेको कुरा त्यही हो। अब व्यक्तिकै हिसाबले त हो नि, नभए बालेनको त सङ्गठन पनि छैन, केही पनि छैन। सङ्गठन त भोलि लौरो त लेखिरहेका छन्, त पत्रकारहरूले लेखिराख्नु भएको छ, लौरोको सहारामा हिँड्ने कि घन्टी बजाएर हिँड्ने भनेर। लौरोको सहारामा तपाईँको हिँड्न तयार भएर तपाईँको चाहिँ रवि लामिछानेहरूले चाहिँ त्यो पोस्ट दिनुभयो। तर अहिले पनि हामीले के देखिरहेछौँ भने उहाँहरू बिच पनि तालमेल कता न कता के कमजोरी भएको जस्तो, कता न कता अझै पनि मिलेको छैन कि जस्तो, अझै कता हतारमा भएको एकता र त्यहाँ तालमेल मिलेको छैन कि भन्ने जस्तो देखिन्छ। त्यसले गर्दाखेरि तपाईँको हतारमा भएको कुरा कुनै पनि राम्रो हुँदैन। हतारको काम लतार भन्ने नेपालीमा उखान्छ। त्यसले गर्दाखेरि मलाई अझै पनि के लाग्छ भने यहाँनिर पनि कहीँ गडबडी हुने हो कि होइन, यहाँनिर पनि कहीँनिर नयाँ र पुरानो बिच केही पनि फरक छैन भन्ने हुने कि, अनि नेपालको राजनीति सदाका लागि घिनलाग्दो वस्तु पो बन्ने हो कि भन्ने लागिरहेको छ। यसले गर्दाखेरि अहिले उहाँले बेलैमा सचिनुभयो, सुध्रिनुभयो भने अझै मलाई के डर लागिरहेको छ भने देशको निम्ति, राष्ट्रिय हितका निम्ति प्रपर 2-3 काम आउन सकेका छैन र उहाँहरूको अझै पनि यो 3 मिले पनि अन्तर्राष्ट्रिय सँग हाम्रो कस्तो सम्बन्ध हुने, कति दूरी हुने र कति नजिक हुने, छिमेकीलाई कुन हैसियतमा राख्ने र अरू देशसँग हाम्रो के सम्बन्ध हुने भन्ने कुरा अरू नेताको जस्तै के पनि आएको छैन। मिले भनेर पत्र पत्रिकामा आएको, मिले भनेर एकअर्कामा अङ्कमाल गरेको देखेको, त्यो बाहेक हामीले मिलेको भनेर अरू देखाएको छैन र यसलाई नै म मिल्यो भनेर यो अन्तिम रूप हो चाहिँ म भन्न सक्दिनँ। हजुर एन्जिनाजी, अब यहाँ चर्चा के छ भने रवि बालेन र कुलमान मिलिरहँदाखेरिमा उनीहरूले चाहिँ अभिभावकको रूपमा राष्ट्र संस्थालाई पनि अगाडि बढाउन सक्नु पर्दछ भन्ने विषय पनि हामी सुन्दैछौँ। त्यो भयो भने मात्र निकास पाउँछ। रवि बालेन कुलमान मिलिरहँदाखेरिमा प्रदेश संरचना पनि राख्ने, यही संविधान मान्ने, यही व्यवस्था मान्यो भने यो एकताले पनि कुनै निकास दिँदैन भन्ने हामी सुन्दैछौँ। तपाईँले कसरी हेर्नु? यो अहिलेको व्यवस्थाले त मैले 100 चोटि भने यही व्यवस्थाको संरचनामा तपाईँको यही प्रदेशको भार यस्तै राख्ने हो भने यहाँ रवि लामिछानेको 10 जना रवि लामिछाने जन्मे पनि हुनेवाला केही छैन। र अर्को कुरा तपाईँको चाहिँ यही संरचनामा, यही तपाईँको स्थितिमा, यही के भन्छ संविधानमा 20 जना बालेन 50 जना कुलमान आए पनि हुनेवाला केही पनि छैन। किनभने यो यस्तो भार छ, यो भार थ्याक्न सकिँदैन। यो भार नेपालीहरूको जन्मिँदै टाउकोमा ऋण भइसक्यो। हामीसँग यति ऋणको भारी छ, त्यसपछि अहिले पनि फेरि प्रदेशको भार थप्ने हो भने यही संरचना ठिक छ, यही प्रदेश ठिक छ, यही व्यवस्था ठिक छ भन्नुभयो भने तपाईँको चाहिँ योभन्दा मूर्खता केही हुँदैन। किनभने बालेनको सवालमा म भन्दिनँ, रवि लामिछानेले आफू तपाईँको चाहिँ पोखराको कारागारमा हुँदाखेरि, तपाईँको बुटोलको कारागारमा हुँदा उहाँले एउटा अपिल पत्र बाहिर निकाल्नु भएको थियो। उहाँकै हस्ताक्षर भएको अपिल पत्रमा त्यो आधिकारिक हो भनेको विषयमा रासोपाले धेरैचोटि आधिकारिक हो भनेको छ। उहाँले के भन्नुहुन्छ, संविधान हामी त त्यतिखेर संशोधन सोचिरहेको थियौँ, अब पूर्ण लेखन भन्नुभएको थियो, त्यो बिर्सन भएन। र यही संविधान हो र यही संविधानमा हो त म जेलबाट मात्रै निस्किनका निम्ति त्यो हो भन्ने खालको उहाँको भाष्य हो भने त्यो के पनि भन्न सकिँदैन। होइन भने उहाँले संविधानलाई तपाईँको चाहिँ संशोधन होइन पूर्ण लेखन भन्नुभएको छ, प्रदेश होइन प्रदेश हामीलाई भारी भयो भन्नुभएको छ
होइन राष्ट्रपति र प्रधानमन्त्रीका विषयमा पनि उहाँले केही कुरा खुलाउनु भएको छ त्यसले गर्दाखेरि राजा अपरिहार्य भएका कारणले उहाँहरू पनि बालेनको बुवा पनि हिजो राजाको पालामा हुँदा तपाईँको चाहिँ औषधिको एउटा विभागको प्रमुख काम गर्नुभएको मान्छे हो उहाँले पनि त्यो राजा चिन्दिन जस्तो नगरे हुन्छ रवि लामी छाने पनि राजाकै पालामा नेपाल टेलिभिजनमा जागिर खानुभएको मान्छे हो उहाँले राजा चिन्दिन भन्ने नभने हुन्छ र कुलमान घिसिङले पनि म राजा चिन्दिन नभने हुन्छ त्यही राजाकै पालामा पढा लेखा भएर आज कुलमान घिसिङ हुनु भएको र त्यो भनेको त जन्म दिने आमालाई भुले जस्तै हो जन्म दिने आमा अहिले याद गर्नुहोस् भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले गर्वका साथ भन्नुहुन्छ मेरी आमाले भाडा दिनुहुन्थ्यो मेरी आमाले चिया पकाउनुहुन्थ्यो भनेर आज नरेन्द्र मोदी जस्तो त उहाँकी आमा हुनु भएन नि त उहाँ त त्यसको प्रधानमन्त्री हुनुभयो नरेन्द्र मोदीकी आमा त हुनु भएन तर चिया पकाउने मेरी आमा भनेर उहाँले त्यो कुरा त लुकाउनु भएन नि सत्य कुरा जहिले पनि सत्य हुन्छ त्यसले गर्दाखेरि बालेन र कुलमान घिसिङ र रवि लामी छानेले बनाउनु भएको यो तपाईँको पार्टी आविष्कार एकदम राम्रो छ सबैलाई तपाईँको लोभलाग्दो छ केही गर्छन् भन्ने आशा भरोसा छ नयाँसँग तपाईँको पुरानाहरू साँच्चीकै डराए जस्तो पनि छ केपी शर्मा ओलीले अस्तिको एउटा प्रश्न पत्रकारहरूले सोधेको प्रश्नमा डराउनु भएको हो भन्दाखेरि डराए भनेर भाग्नु भएको छ यस्तो किसिमको तपाईँको चाहिँ व्यङ्ग्यात्मक तपाईँहरूको उत्तर दिए पनि उहाँहरू वास्तवमै डराउनु भएको छ नाडी छामेकै कुरा हो त्यसले गर्दाखेरि उहाँले यही संरचना ठिक छ भन्नुभयो भने फेरि त्यो अपिल पत्र किनभने उहाँ पनि झन् झुटो देखिनु कहिले के बोल्ने अरू नेताभन्दा फरक देखिनु भएन त्यसले गर्दा उहाँले आफैले त्यस्तो अवस्थामा जेलभित्रबाट लेख्नुभएको अपिल पत्रमा के भनिएको छ संविधान संशोधन होइन पूर्ण लेखन भन्नुभएको छ नयाँ र पुरानामा एउटै खालको चाहिँ तपाईँको चाहिँ ढङ्ग र एउटै खालको तपाईँको प्रस्तुति देखिन थालेको छ त्यसले गर्दाखेरि यो चाहिँ तपाईँहरूले उहाँहरूले सच्याउनको लागि चाहिँ म अनुरोध गर्छु हजुर अब पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवसको सङ्घारमा विभिन्न खालका मिश्रित खालका चाहिँ व्यक्तिहरू पनि आइरहेका छन् आङ्काजी शेर्पा भन्ने जो एकजना पात्र हुनुहुन्छ उहाँको अब धेरै विवादित कुराहरू पनि आइरहन्छ उहाँले राष्ट्रिय दिवसको सङ्घारमा चाहिँ अब नराम्रो शब्दमै लेख्नु भएको छ इस राष्ट्रिय एकता दिवस पृथ्वीनारायणको शालिगलाई माझी औला देखाउँ फोटो खिचौँ सामाजिक सञ्जालमा सेयर गरौँ जनहत्याराको जन्मदिनलाई कथित राष्ट्रिय एकता दिवसको घोर विरोध गरौँ भन्दिनुहुन्छ अब नराम्रो हो यो त यसलाई कसरी हेर्नुहुन्छ अब आङ्काजी जस्तो अरू 10 जना समाजमा फैलियो भने त फेरि आङ्काजीलाई पनि त्यो माथि थुक्दा आफूलाई बाछिटा पर्छ हैन आङ्काजीलाई भोलि यही प्रश्नको उत्तर राम्रो उहाँले बोल्नु भएको शब्दमा त मेरो उत्तर छैन गलत अर्थ राख्ने उहाँले त भयङ्कर गलत अर्थ हो हैन तर अब तपाईको मैले भने नि समाजै अहिले त्यसरी तपाईको चाहिँ विकास हुँदै गयो संरचना त्यसरी अब आउने युग पुस्ताले के गर्छ भने पो डरलाग्दो कुरा भइरहेको छ हैन एक अर्कामा नचिन्ला भन्ने डर भइसक्यो जन्मदिने आमा र बाउ बाहेक म कोही पनि चिन्दिन म सिभिलिङ्स पनि चिन्दिन मेरा भाइ बहिनी दिदी भाइ पनि चिन्दिन भन्ला भने जस्तो भइसक्यो त्यसले गर्दा उहाँले त्यो भन्नु भनेको चाहिँ उहाँले आफ्नो आमा र बाउलाई गर्नुभएको शब्द प्रयोग हो जस्तो मलाई लाग्छ किनभने पृथ्वीनारायण शाह भनेको यो धरतीमा जन्म्यौँ हामी तपाईँको आफ्ना तपाईँको चाहिँ हरेक बाबुआमाको कोखबाट जन्म्यौँ होला हामी तर यो एकीकरण गरेको माटो भूगोल चाहिँ तपाईँको पृथ्वीनारायण शाहले बनाइदिनु भएको माटो भूगोलमै हामी छौँ हैन अब त्यसलाई तपाईँको चिन्दिन भन्नु थुक्नु तपाईँको चाहिँ एकदम तपाईँको घिनलाग्दो शब्दहरू प्रयोग गर्नु भनेको चाहिँ यसमा कुनै पनि उत्तर टिप्पणी म गर्न चाहदिनँ उहाँ जस्तो मान्छे सच्चिनुपर्छ यदि सच्चिनु भएन भने मानसिक रोग पनि हुनसक्छ जचाउनु पर्छ भनेपछि एउटा राष्ट्रपितामाथि यो खालको चाहिँ हरकत यो खालको चाहिँ व्यवहार अनर्थ लाग्ने खालको चाहिँ उहाँको यो अभिव्यक्ति यो खालको चाहिँ सिम्बोलिक जुन खालको उहाँले अर्थ जनाउनु भएको छ यसलाई कसरी हेर्नुहुन्छ इन्जिनाजी त्यही भएर मैले भने उहाँलाई मेरो खासै विशेष टिप्पणी उहाँसँग के पनि रहेन उहाँलाई अरूभन्दा पनि तपाईँको मानसिक सन्तुलन पनि ठिक छैन कि हामीले एक हिसाबले सोच्छौँ कि मान्छेको अहिले हरेक पीडामा छन् मान्छेहरूको तपाईँको दैनिक जीवनशैली एकदम व्यस्त छ आफ्नो स्वास्थ्यलाई मध्यनजर गर्न पाइएको हुँदैन होइन हातमुख जोड्ने पनि गाह्रो छ पारिवारिक भार छ महँगी बढाइ छ यसले गर्दाखेरि पनि कतिजनालाई आफ्नो किसिमको देख्दा धनी राम्रो जीवनशैली राम्रा लुगा लाए अथवा राम्रो गाडी चढ्यो भन्दैमा उसलाई आनन्द छ भन्ने नसोचौँ तपाईँको त्यो गाडी तपाईँको लोनमा हुनसक्छ त्यो लुगा कोहीसँग मागेको हुनसक्छ त्यो लुगा कोहीसँग ठगेर लागेको हुनसक्छ त्यो लुगा कसैको तपाईँको कुनै पैसा अपचलन गरेर लगाएको हुनसक्छ त्यसले गर्दा हामी त्यस्तो छ भन्दैमा ठुलो मान्छे हो भन्ने नसोचौँ तर यहाँनिर चाहिँ उहाँले बोल्नुभएको यो तपाईँको जुन गलत अर्थ लाग्ने उहाँले गलत संज्ञा दिने खालको शब्द प्रयोग गर्नुभएको छ त्यसको लागि नै मैले उहाँले डाइरेक्ट यसरी तपाईँको सामाजिक सञ्जालमा लेख्नु भनेको चाहिँ यो मानसिक रूपको असन्तुलन छ र उहाँले जाँच चाहिँ गर्नुपर्छ कि जस्तो मलाई लाग्छ हजुर अब नेपालमा राज संस्थालाई फ्याक्नको लागि अथवा यहाँ क्रिस्चियन धर्मलाई फैलाउनको लागि चाहिँ विभिन्न एनजिओ यस्ता कुराहरू पनि सक्रिय छन् भन्ने पनि हामी सुन्दैछौँ तपाईँले कसरी बुझ्नु भएको छ तपाईँको चाहिँ बुझाइ के हो राज संस्था फाल्नको निम्ति त पक्कै पनि तपाईँको त्यतिखेर गिरिजाप्रसाद कोइरालाले ग्रान्ड डिजाइन भन्नुभएको थियो वीरेन्द्रको हत्यालाई होइन वीरेन्द्र राज परिवारको हत्या भनेकै ग्रान्ड डिजाइन भन्नुभयो डिजाइन भन्दा पनि उहाँ डिजाइनमै उहाँले आफ्नो चाहिँ तपाईँको अन्तिम आखिरी सास लिएर जानुभयो उहाँ धेरैजना नेपालीहरूलाई उहाँले खोल्नुहुन्छ होला केही न केही भन्ने थियो तर उहाँले खोल्नु भएन तर
राज संस्था भन्न यहाँको धर्म मास्नको लागि म राज संस्थालाई मात्रै भन्दिनँ, वास्तवमा नेपालीलाई तपाईँको बिचकाउनको निम्ति, नेपालीलाई सिद्धाउनको निम्ति, वास्तवमै नेपाल सिद्धाउनको निम्ति, यहाँको प्राकृतिक कुराहरूलाई तपाईँको खत्तम गर्नका निम्ति, यहाँको प्राकृतिक कुराहरूबाट लुटेर आफू धनी बन्नका निम्ति, तपाईँ हामी बिचमा चाहिँ तपाईँको सम्बन्ध बिगार्नका निम्ति विदेशी चलखेल पक्कै पनि छ। धेरै वर्ष अगाडिदेखि थियो, त्यो अहिले होइन, पृथ्वीनारायण शाहकै पालादेखि थियो। त्यसैको लागि राम्रो तपाईँको दूरदर्शी नेता चाहिने, त्यसैको लागि तपाईँको चाहिँ लोभ लालच नभएको नेता चाहिने, त्यसैको लागि अभिभावकत्व संस्था राज संस्था चाहिने कारण त्यही भएर। किनभने मैले तपाईँलाई यो किन भन्न चाहन्छु भने दलबाट मिलेको राष्ट्रपति, दलबाट मिलेको प्रधानमन्त्रीका कारणले देशमा के हुन्छ भने एउटाको पालामा साइन गर्छ, मैले गरेको होइन, त्यो त के फलानाले गर्नुभएको त्यसले जिम्मा लिनुपर्छ भनिदिन्छ। त्यो प्रधानमन्त्री 5-6 महिनामा जान्छ, फेरि अर्को पालामा आउँछ, त्यो मैले गरेको होइन भन्छ। किनभने अभिभावक राज संस्था भयो भने राजा फेरिँदैन, त्यसले जिम्मेवारी लिएको हुन्छ। त्यो संस्थाले तपाईँको जवाफदेहिता हुन्छ, त्यो संस्थाको एउटा वेट छ, त्यो संस्थाको एउटा भ्यालु छ, नर्म्स छ। त्यो संस्थाले त्यसरी नचाहिने काम गर्न सक्दैन। देशका हित विपरीत, राष्ट्र हित विपरीत कुनै पनि काम गर्दैन, गरेको पनि छैन, उसको इतिहासै छैन त्यो सम्बन्धी। त्यसले गर्दाखेरि राज संस्था यस्ता चिजका लागि जब नेपालमा गाह्रो भयो, जब विदेशीले क्रीडास्थल बनाए, जब विदेशीले चलखेल गरे, र कोसँग डायलग गर्ने त भन्दा डाइरेक्ट डायलग गर्ने पनि त ठाउँहरू छैन। त्यसका लागि चाहिँ यो चिज हो भनेर इपी सेन्टरको रूपमा चाहिँ राज संस्था चाहिने कारण त्यो भएर हो। अरू राजालाई राजा बन्नका लागि होइन, तपाईँ हाम्रो तपाईँको चाहिँ नेपाली भएर नेपालीको इज्जत जोगाइदिनका निम्ति, तपाईँ हाम्रो हैसियत जोगाइदिनका निम्ति, तपाईँ हामी बाँच्नका निम्ति चाहिँ राज संस्था चाहिने हो। र यो राज संस्था के पनि छैन, हामी नै राजा बन्ने भन्नुभयो भने त श्रीपेश कोठामा लाएर तपाईँको चाहिँ अहिले तपाईँको एआईले पिक्चर बनाइहाल्छ, त्यस्तो त जसले जसलाई गर्न पनि पाउनुहुन्छ। तर वास्तविकता राजा र राज संस्था चाहिने चाहिँ यो देशका निम्ति चाहिँ देश जोगाउन, माटो जोगाउनका निम्ति। हजुर, नेपालको राजनीतिमा अहिले पश्चिमाहरूको चाहिँ बढी दबदबा छ भन्ने हामी सुन्छौँ। रवि बालेन कुलमानको एकता पनि पश्चिमाहरूले बनाइदिएको, पश्चिमाहरूको चाहिँ भारत छिमेकी राष्ट्र भारतको नेपालको राजनीतिमा बढी पहिला हस्तक्षेप थियो भने अहिले आएर पश्चिमाहरूको चाहिँ रजगज भयो भन्ने हामी सुन्दैछौँ। बालेन, रवि, कुलमानलाई जसरी एकीकरणमा उहाँहरू आउनु भएको छ, यो पनि पश्चिमाहरूकै डिजाइन हो भन्ने हामी सुन्दैछौँ। यसलाई कसरी हेर्नुहुन्छ निमाती? अब म चाहिँ हेर्नुहोस्, म चाहिँ एउटा कुरा के भन्छ, अन्तर्राष्ट्रिय शक्तिलाई मात्रै म दोष चाहिँ किन दिँदिनँ भने नि, हाम्रा नेताहरू फलानाले मिल्नुहोस् है भन्दा मिल्ने। त्यही बालेनले रवि लामिछानेको बारेमा तपाईँको विभिन्न टिप्पणी गर्नुभएको थियो। अस्ति जेएनजी आन्दोलन अगाडिसम्म मात्रै उहाँले के लेख्नु भएको थियो, जेलबाट तँलाई निकालेको हामीले यसका लागि होइन भनेर उहाँको सामाजिक सञ्जाल फेक भए मात्रै हो, नभए लेख्नु भएको थियो। उहाँले मिसन 84 भन्दा तेरो भुत्राको मिसन 84 भनेर त्यो शब्द प्रयोग गर्नुभएको थियो। त्यसले गर्दा फेरि अहिले मिल्नु भयो होइन। बालेनले त रवि लामिछानेलाई खासै राम्रो रूपमा लिनुभएको थिएन, तर उहाँहरू मिल्नुभयो। के कारणले मिल्नुभयो, किन मिल्नुभयो भने नेपाली राजनीतिमा आश्चर्य हुँदाहुँदै तपाईँहरूको मिल्नुभयो। तर यहाँले भन्नुभएको चाहिँ पश्चिमाले मिलाउँदा मिल्ने, पूर्वले मिलाउँदा मिल्ने, दक्षिणले मिलाउँदा मिल्ने, उत्तरले मिलाउँदा मिल्ने हुन थाल्यो भने यो सम्बन्ध टिक्दैन। कसैले मिलाएर मिलेको सम्बन्ध धेरै टिक्दैन। यो चाहिँ नक्कली विवाह भन्छ नि। त्यस्तै देखियो आज कुलमान घिसिङ राजसभासँग चाहिँ भएको वार्ताको विषयमा रामेछाप पुगेर के भन्नुभएको छ भने राजसभासँग एकता जटिल भएको कुलमान घिसिङले स्वीकार गर्नुभएको छ। लगभग वार्ता भङ्ग भएको र राजसभाले हेता व्यवहार देखाएको कुलमानको बुझाइरहेको उहाँले प्रष्ट रूपमा आफूले भन्नुभएको छ। यसलाई कसरी? अब यो तपाईँले भने अघि नै यो कसैले मिलाइदियो भने अहिले कुलमान घिसिङले तपाईँको सत्य कहिल्यै लुक्दैन, सर्पले सर्पको खुट्टा देख्छ। यदि उहाँले तपाईँको चाहिँ अहिले नै तपाईँको त्यो सम्बन्ध चिसापन छ, उहाँलाई हेप्पेको फिल छ, तपाईँको उहाँलाई तपाईँको चाहिँ आत्मा एकदम गिलानी हुन्छ यो मिल्दाखेरि भनेदेखि त उहाँ त बाहिरिनु नै राम्रो हुन्छ होइन। र अर्को कुरा के छ भने कुलमान घिसिङ मिल्दैमा, रवि लामिछाने मिल्दैमा, बालेन मिल्दैमा पनि म यही संरचना, यही संविधानमा चाहिँ देश अचम्म हुन्छ, गजबै गर्नुहुन्छ उहाँहरूले, के गर्नुहुन्छ म भन्दिनँ। सामाजिक सञ्जालमा अचम्म गजब गरे जस्तो के पनि हुँदैन। उहाँले पनि गृह मन्त्रालय सम्हाल्नु भएको 2-3 महिना होइन, 1-2-3 यो अहिले 79 सालमा चुनाव भएदेखि उहाँहरूले पनि संसद भवन जानुभएकै हो। किनभने आफ्नै सभापति निकाल्ने, आफ्नै सभापति के गर्ने, आफ्नै सभापतिलाई कहाँ पुर्याउने भन्दा भन्दै पार्टी त्यतिकै सिद्धियो र तपाईँको जेएनजी आन्दोलन भयो। यो आन्दोलन पनि कसैले गरेको होइन, किनभने यहाँ जनताहरू यति आक्रोश, घर घरमा आक्रोश थियो, त्यो आक्रोश बाहिर विस्फोटन भएको। यसमा रवि लामिछाने चोखो, केपी शर्मा ओली चाहिँ तपाईँको चोखो नभएको चाहिँ म भन्दिनँ। यसमा कुनै दल व्यक्तिलाई म दोष दिन्न। यहाँ कुनै पनि व्यक्तिले, यहाँ कुनै राजनीतिक दलले गरेर जेएनजी आन्दोलन भएको होइन। यहाँ उहाँहरूको व्यवहारबाट उकुस मुकुस भएर नेपाली जनता हात हातमा खुकुरी तपाईँको 7 नेपाली जनता निस्केका हुन् र त्यसले गर्दा त्यसको फाइदा चाहिँ अरू दलहरूले लिन थाल्नु भएको। जेएनजीको नाममा, फलानुको नाममा उहाँहरूले फाइदा लिन खोज्नु भएको मात्रै हो। नसचिएपछि, दलहरू नसचिएपछि यस्तो गरी नेपालको एउटा इतिहासै बनेको छ। यस्तो गरी यो युवा पुस्ता निस्किँदाखेरि पनि तपाईँको परिवर्तन सम्भव छ। त्यो युवा पुस्ताहरू नेपालमा अहिले क्याटेगोरीको हिसाबले हेर्ने भने त्यो युवा पुस्ता मात्रै नेपालमा धेरै हुँदो रहेछ। तपाईँ मेरो युवा पुस्ता भन्दा त्यो युवा पुस्ता उभिसकेपछि 20 लाख सडकमा उत्र्यो भने चाहिँ सम्भव छ परिवर्तन भनेर
उहाँले त्यो स्ट्याटिकल सबै कुरा बनाएर निस्किनु भएको र यसमा जेन्जी भनेर अहिले हरेक दलले त्यो नाम बजाएर फाइदा लिन खोज्नु भएको हो। म यसमा तपाईँको चाहिँ कुनै दलले केही गर्नुहुन्छ अथवा त्यो दलले गरेर भएको हो चाहिँ म भन्दिनँ र विदेशीले मिलाइदिएका भरमा मिल्यो भने चाहिँ अहिले कुलमान घिसिङले हो रासोबा र उज्यालो नेपाल बीच एकताको सहमति भाँडियो भन्ने समाचार आइरहेको छ। हो त्यो अब विदेशीले मिलाइदियो भने यो भाँडिन्छ। विदेशीले मिलाइदियो भने भोलि बालेन रविको टुट्यो भन्दा तपाईँले मलाई अन्तर्वार्ताले अचम्म नमानिन्छ। किनभने मनदेखि मिल्नु पर्यो, देश हितका निम्ति मिल्नु पर्यो, राष्ट्र हितका निम्ति मिल्नु पर्यो, देश बनाउनका निम्ति मिल्नु पर्यो। स्वार्थका निम्ति मिल्ने त आज हुन्छ भन्छ भोलि बिहान भाँडिन्छ। त्यसले गर्दा अरू दलको पनि हामीले देखेको र मलाई अचम्म के लाग्दैन भने 5 वर्षसम्म मिलेर जान्छन् नयाँ दलहरू भन्ने पनि मलाई लाग्दैन। किनभने आज काङ्ग्रेसको घरभित्रको आन्तरिक लडाइँले गर्दा काङ्ग्रेस फुटमा पुगेको छ भने उहाँहरूको त विचारधारै फरक छ, डाइनामिक्सै फरक छ, व्यक्तित्व नै फरक छ, स्कुलिङ नै फरक छ अनि उहाँहरू मिलेर देश बनाउनुहुन्छ भन्ने कुरामा मलाई धेरै विश्वास छैन। हजुर अब काङ्ग्रेसको कुरा गरौँ। प्रजातान्त्रिक पार्टी काङ्ग्रेस जसको राजासँग पनि सम्बन्ध थियो, आज त काङ्ग्रेसभित्र विशेष महाधिवेशन कि नियमित महाधिवेशनको रस्साकसीले एक किसिमको काङ्ग्रेसै विभाजनमा जाने हो कि भन्नेसम्मका हल्लाखल्लाहरू सुनिन्छ। भृकुटी मण्डपमा विशेष महाधिवेशनको लागि चाहिँ चन्द्र भण्डारी, डाक्टर सुनिल शर्मा, विश्वप्रकाश शर्मा लगायतका नेताहरू जानुभएको छ। संस्थापन पक्षले यो खालको चाहिँ वातावरणले काङ्ग्रेस विभाजनमा जान्छ है भन्ने र त्यो खालको अल्टिमेटम दिइराखेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? अब काङ्ग्रेसले एउटा विचारधारा भुल्नाले, एमाले मदन भण्डारीको सिद्धान्त भुल्नाले आज एमाले जस्तो रहेन, काङ्ग्रेस जस्तो रहेन। वास्तवमा काङ्ग्रेस त फर्स्ट पार्टी त बन्यो, 80 सिटको हाराहारीको तपाईँको चाहिँ फर्स्ट पार्टी पनि बन्यो, पहिलो पार्टी पनि हो। प्रधानमन्त्री कहिले हुन पाएन है, यो अहिलेको यो अस्तिको संविधान सभा भवनमा। अब प्रधानमन्त्री त कहिले ग्रहण गर्न पाएन, जहिले तपाईँको सेकेन्ड तपाईँको चाहिँ तालमेलको सरकारमा बस्न पर्यो। र अर्को कुरा के छ भने जहिले पनि टेको मात्र लाग्नुपर्ने अवस्थामा पुग्यो र कहिले कम्युनिस्ट जस्तो बन्ने, कहिले को जस्तो बन्ने, काङ्ग्रेसको साँच्चीकै विचारधारा र काङ्ग्रेस साँच्चीकै को आफ्नो सिद्धान्तमा उभिन्छ भन्ने खालको चाहिँ पछिल्लो समयमा भएन। र काङ्ग्रेस जेमा पनि साटासाट गर्न तयार, कुर्सी पायो भने जे चिजको पनि तपाईँको साटासाट गर्न तयार र जे चिज पनि कुर्सी पाउने भए त्याग्न पनि तयार। त्यसमा जे चिज त्याग्नु पर्यो, भोलि राष्ट्र नै त्याग्नु पर्यो भने पनि नेपाल भन्न नपाइने भन्यो भने त्यो नि तयार होला जस्तो भएको भएर काङ्ग्रेसलाई सबैभन्दा ठुलो मार अस्तिको जेन्जी आन्दोलनमा सबैभन्दा ठुलो आक्रोश सभापतिज्यूको दम्पतिलाई पर्यो र त्यो दम्पतिलाई मात्रै पर्यो भनेर एक थरी खुसी हुनुभएको छ काङ्ग्रेसका कार्यकर्ता, त्यो होइन। उहाँ आपत्ति भनेको त पार्टीको तपाईँको अभिभावक हो, त्यो अभिभावकलाई तपाईँको हात हालाहाल हुनु, त्यो उमेरको मान्छेलाई कुटपिट हुनु, मरणसम्म नहुने गरी आर्मी नआएको भए उहाँहरूको त्यहाँ डेथ हुन पनि सक्थ्यो। त्यो हुनु भनेको चाहिँ काङ्ग्रेसको सबै पदाधिकारी र सबै नेतासँग जनता रिसाएको छ भन्ने एउटा म्यासेज हो र त्यो म्यासिभ रूपमा हरेक नेताहरूको घर जल्यो। अरू नेताहरूको भन्दा काङ्ग्रेसहरूकै घर बढी जलाएको छ, इभन वडा अध्यक्षको घर समेत जलेको छ। त्यसरी त्यो स्तरसम्म जनताले चाहिँ तपाईँको आक्रोश पोख्नु भनेको चाहिँ काङ्ग्रेसले आफ्नो सिद्धान्त भुलेर अर्काको सिद्धान्त टिप्न खोज्दा न अर्काको जस्तो भयो न आफ्नो जस्तो भयो, आफ्नो घर फुटाएर अर्काको घर बनाउन जान्छु भन्दा त्यो हिसाबले गर्दाखेरि चाहिँ काङ्ग्रेसलाई बिस्तारै अधोगतितिर सुरु भयो र आज काङ्ग्रेसको तपाईँको अवस्था अब खण्डित हुने गरी पार्टी फुटको सङ्घारमा होइन एउटा सभापतिको लडाइँले गर्दाखेरि यतिखेर काङ्ग्रेसको वास्तवमा होला सभापतिको लडाइँ हुनुपर्छ, नयाँ मान्छे आउनुपर्छ, नयाँ सोच, नयाँ विचार, व्यक्तित्व भएको आउनुपर्छ। त्यसमा म एउटै मान्छे मात्रै हुनुपर्छ म भन्दिनँ, तर केही महिना कुरेर, आखिर वर्षौँ त रहेनछ, केही महिना कुरेर अहिले देश यस्तो अवस्थामा छ, चुनावमा जाने भनेको छ, चुनावमा जान सक्ने स्थिति छैन, उम्मेदवारहरू चुनावमा जान सक्ने स्थिति पटक्कै बनेको छैन। तराईको हरेक जिल्लाहरूमा अहिले कर्फ्यू आदेश छ। यस्तो अवस्थामा देश कसरी जोगाउने, राष्ट्रिय हितमा हामी कसरी जाने? 80 होइन 2/3 तपाईँको सिट ल्याउँछ काङ्ग्रेसले त। काङ्ग्रेस त अहिले भर्खर बनाए पार्टी होइन नि, डेमोक्रेटिक पार्टी हो। तपाईँको एउटा तपाईँको मौलिकता छ काङ्ग्रेसको, इतिहास छ यो काङ्ग्रेसको विरासत छ, काङ्ग्रेसले धानेको देश हो। त्यत्रो 62-63 को आन्दोलन तपाईँको त शान्ति प्रक्रियामा ल्याएको हो, सबै कुरा जोडिएको छ। बिपीले त्यसै राजासँग मेरो घाँटी जोडियो भनेको छैन नि, अन्तर्राष्ट्रिय स्तरले कसरी क्रीडास्थल बनाउँदछ, एउटा व्यक्तिलाई कसरी खेलाउन सक्दछ भनेर त्यो कुरा बुझेर त्यसको उपज हो नि म राजासँग मेरो घाँटी जोडिएको छ भन्नुको अर्थ त। त्यो कुरालाई के पनि नबुझेको जस्तो गर्नु त काङ्ग्रेसले भएन। त्यो कुराले गर्दा काङ्ग्रेसले आफ्नो गति भुल्नाले, जहिले पनि चुनाव आउने बेला जोसँग तालमेल गर्नाले आज त्यो तपाईँको त्यो अस्तिको जेएनजीको आन्दोलनको तपाईँको चाहिँ त्यो मार र त्यो भार काङ्ग्रेसले बोक्नु परेको हो। अरूले गरेको चिज पनि काङ्ग्रेसले बोक्नु पर्यो, किनभने यो पार्टीको मौलिकता छ, अरू पार्टीभन्दा फरक छ, यो पार्टीको तपाईँको विचार छ, यो पार्टी एउटा सिद्धान्तमा उभिन्छ भन्ने विश्वास भएर जनताले भोट दिएर जहिले पनि पहिलो या दोस्रो बनाउने कारणै त्यही भयो। नभए त अरूलाई नि बनाइहाल्थे नि, बन्दुकको भरले डराएर मात्रै त्यो माओवादीलाई 62-63 पछिको चुनावमा पाएको, नभएदेखि माओवादी सिट त जहिले घटेछ नि, दिने भए त उसलाई दिन्थ्यो होला नि, किन दिएनन् भन्दा यो पार्टी चाहिँ तपाईँको चाहिँ
लैबरे पार्टी हो, यो पार्टी परिआयो भने प्रधानमन्त्री बन्नलाई हिँड्ने हो, यो पार्टी परिआयो भने देश पनि बेच्छ भनेर त उसलाई जहिले पनि तेस्रो चौथो अब त कुन पार्टी अब त कति नम्बरमा पुऱ्याउँछ त्यो पनि ठेगान छैन। त्यसले गर्दाखेरि त्यो पनि अध्यक्ष प्रचण्डको तिकदमले गर्दा हो, नभए त 2 सिट पनि आउँदैन। त्यसले गर्दा काङ्ग्रेसको एउटा इतिहास थियो, त्यो इतिहासै काङ्ग्रेसले मेटायो र अहिले तपाईँको आन्तरिक कलह, घरभित्रको झगडा बाहिरसम्म विस्फोट भयो। यहाँ मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय मिडियाहरूले पनि एकदम तपाईँको चाहिँ चनाखोका साथ, चासोका साथ हेरिरहेका छन्। त्यसले गर्दाखेरि काङ्ग्रेसको यो इतिहास गतिविधिका कारण राष्ट्र नै जोखिममा परेको छ। काङ्ग्रेसले अधोगति अझै यही मती गर्यो, अझै यही गतिमा हिँड्न थाल्यो भने चाहिँ नेपाल को तपाईँको भूभाग, नेपालीहरूको चाहिँ तपाईँको इतिहास मेट्छ कि जस्तो लाग्छ। हजुर, अब एन्जिनाजी यो अवस्थामा चाहिँ प्रधानमन्त्री सुशीला कार्कीले एमाले अध्यक्षसँग अस्ति 3 घण्टा चाहिँ 1-to-1 वार्ता गर्नुभएको छ। त्यहाँ उनीहरूको चाहिँ सन्चो बिसन्चो अहिले तपाईँ कसरी बसिराख्नु भएको छ भनेर प्रधानमन्त्री सुशीला कार्कीले एमाले अध्यक्षलाई सोध्नु भएको छ। एमाले अध्यक्षले प्रधानमन्त्री सुशीला कार्कीलाई कैदीको कथा पनि सुनाउनु भएको छ। अब पुराना दलसँग चाहिँ प्रधानमन्त्री सुशीला कार्कीको निकटताको विषय लिएर पनि अलि शङ्का प्रश्नहरू उब्जिएको देखिन्छ। हामी तपाईँले कसरी हेर्नुहुन्छ यो विषयलाई चाहिँ? अब सुशीला कार्की चाहिँ वास्तवमा डाइनामिक भन्ने लाग्थ्यो है, अनि तपाईँको बाहिर बसेर विरोध गरेको देख्दा न्यायको मूर्ति भएर तपाईँको त्यो ठाउँबाट महिलालाई एउटा त्यो ठाउँसम्म पुग्ने पहिलो उहाँले डोराउनु भएको बाटो अब अरू महिलाले हिँड्ने होला भोलि कानुनको क्षेत्रमा पनि। देशमा पनि नेपालमा संविधान आयो, गणतन्त्र आयो, तर महिलाले कहिले तपाईँको त्यो रूप पाएनन्, महिलाले कहिले त्यो तपाईँको चयन गर्न पाएनन्। वास्तवमा जेएनजी आन्दोलनबाट संविधान भेन्टिलेटरमा पुगेपछि मात्रै नेपालमा महिला पहिलो प्रधानमन्त्री बन्नुभयो। तर प्रधानमन्त्रीको कुर्सीमा टाँसेर नेपालमा इतिहासको नाम मात्रै लेखाउनलाई गए जस्तो लाग्छ अहिले चाहिँ सुशीला कार्की। उहाँले गर्ने र उहाँको गराइ र भनाइ पक्कै पनि फरक देखिया छ। किनभने उहाँले एकताका के भन्नुभएको थियो भने अन्याय विरुद्ध लड्नुपर्छ, भ्रष्टाचारीहरूलाई तलाउन चाह्यो भने प्रधानमन्त्रीले 2 घण्टामा सक्छ होइन, र तपाईँको चाहिँ यहाँका दलहरूको चाहिँ बदमासी कहाँ कहाँ छ मलाई थाहा छ भन्नुभएको थियो। अहिले उहाँले पटक्कै यो विषयमा बोल्नुहुन्न, सुशासनका लागि म बनेको होइन, म त तपाईँको चाहिँ जहिले पनि उहाँले के भन्नुहुन्छ, म त चुनावी सरकारका लागि बनेको, मैले चुनाव गराएर म बिदा हुने हो भन्नुहुन्छ। जेएनजीलाई गएर एउटा कुरा भन्नुहुन्छ, दलहरूसँग एउटा कुरा भन्नुहुन्छ, अरूसँग एउटा कुरा भन्नुहुन्छ, अनि उहाँको कुरा नै तपाईँको बाजिरहेछ। यसले गर्दा सुशीला कार्कीको जुन हाइट थियो, जुन एउटा वेट थियो, जुन सुशीला कार्कीलाई मान्छेले चिन्थे, जुन सुशीला कार्कीको एउटा मर्म थियो, जुन सुशीला कार्कीले तपाईँको एउटा सैद्धान्तिक धरातलमा उभिनु भएको थियो भन्ने कुरा छ, त्यो सबै सिद्धिया छ। पछिल्लो समयमा सुशीला कार्कीले आफ्नो तपाईँको चाहिँ प्रधान न्यायाधीश हुँदाखेरिको समेत वेट घटाउनु भएको छ। त्यसले गर्दाखेरि उहाँको भनाइ र गराइ ठ्याक्कै फरक छ, विपरीत छ। भन्नुहुँदो रहेछ एउटा, गर्नुहुँदो रहेछ एउटा, नेताहरूभन्दा पनि फरक, नेताहरूभन्दा पनि धेरै खत्तम, नेताहरूभन्दा पनि तल्लो स्तरमा गिर्न सक्नुहुँदो रहेछ भन्ने खालको चाहिँ उहाँले चाहिँ आफैले त्यो कुर्सीमा बसेर त्यो व्यवहारले देखाउनु भएको छ। त्यसले गर्दा उहाँहरूको 3 घण्टा 4 घण्टा 5 घण्टाको तपाईँको चाहिँ पुराना दललाई पश्चपोषण गर्दै त हुन्न सुशीला कार्की भन्ने प्रश्न उठ्यो। त्यही त, उहाँको त्यो छलफलको कुनै अर्थ छैन, किनभने आयोगले अहिलेसम्म बयान ठ्याक्कै प्रधानमन्त्रीको लिन सकेका छैन होइन। आयोग नै घर जाने भन्ने पनि सुनिएको थियो हामी त, के अरे केपी शर्मा ओलीकै घर जाने भनेर प्रधानमन्त्रीले निर्देशन दिएर आयोगलाई खै त्यो गराउन सक्नु भएको छैन। अब गौरीबहादुर कार्कीको पनि टाइम थपेको मिति पनि दिनदिनै सकिँदैछ, त्यसले मलाई लाग्छ त्यो आयोग पनि बकमफुसे भएर जानेवाला छ। त्यसले गर्दा उहाँ लाग्नुपर्छ, यहाँले भन्नुभएको चाहिँ सोध्न नहुने भेट्न नहुने त होइन नि, तर उहाँले चाहिँ तपाईँको क्रूरतापूर्वकै तपाईँको हुनुपर्छ भन्ने पनि होइन, तर काहीँ क्रूरता पनि देखाउनु पर्यो कि प्रधानमन्त्रीको कुर्सीमा बसिसकेपछि। अब उहाँले त्यो के पनि नगरिकन जिस्केको भरले केटाकेटी ल्याइहालेँ, म बसिहालेँ, नाम लेखिहालेँ भन्ने हिसाबले उहाँ आउनु भएको जस्तो देखिन्छ। दिनदिनै उहाँ चाहिँ के ठानिरहनु भएको छ, फागुन 21 कसरी कटाउने भनेर उहाँको चाहिँ तपाईँको बाहिर फेस रिडिङ हेर्दाखेरि चाहिँ एकदम हताश मनस्थितिमा छिटो छिटो दिन काटेर जान पायो। पेन्डुलम जस्तै भइसके, मलाई हटाउने दबाब छ, छोड्दाखेरि पनि मलाई गाली गर्छन् भन्नुभएको हो, छोड्दा पनि के छोडौँ भनिसक्नुभयो, बस्दा कसरी बस्छौँ भनिसक्नुभयो। त्यसले गर्दा उहाँ नै एकदम हताश मनस्थितिमा हुनुहुन्छ र उहाँलाई त्यो कर पनि छैन, सक्नु नभने अहिले आज भोलि नै उहाँले बिदा लिँदा पनि राम्रो हुन्छ। हजुर, अब यो अवस्थामा देशमा चुनाव होला कि नहोला इन्जिनाजी? अब काङ्ग्रेसले चाहिँ महाधिवेशनको रस्साकसी छ, अब देउवा र चाहिँ देउवा र चाहिँ शेखर समूहका चाहिँ सभापतिहरूले चाहिँ यो विशेष महाधिवेशन रोकौँ भन्दैछन्। गगन थापाले फेरि महाधिवेशनको दौडधुप सकिएपछि तपाईँहरूसँग मिलेर काम गर्छु भनेर जेएनजीहरूलाई भन्दै हुनुहुन्छ। काङ्ग्रेसको यो महाधिवेशन पनि रस्साकसीमै छ। यो सबै अवस्था हेर्दाखेरिमा चाहिँ चुनाव होला कि नहोला? चुनाव चाहिँ म एउटा कुरा भन्छु, चुनाव भयो ल, तर यहाँ त तपाईँको आफै दलहरू त्यत्रो प्रधानमन्त्रीमा बस्नुभएको, प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो भाग्दाखेरिसम्म केपी शर्मा ओली आफै डराइरहनु भएको छ चुनावमा जान होइन। एकछिन पछाडि हेलिकप्टर नआइदिएको भए र सेनाले साथ नदिएको भए प्रधानमन्त्रीको हालत के हुन्थ्यो? हिजोको भेनेजुला हाम्रो देश हुन सक्ने अवस्थामा थियो।
हरेक तपाईँको त्यत्रो प्रधानमन्त्री हुनुभएकी कोही श्रीमती झलनाथ खनालको श्रीमतीको कथा सुन्नु भएको छ, आइराखेको छ, जल्नुभयो। छिमेकीले बल्ल बल्ल उठाए, न सेनाले रेस्क्यु गर्यो, न प्रहरीले गर्यो, न कुनै निकायले गर्यो। अनि तपाईँ र म भोट दिन जाने यिनै नेतालाई जिताउनु पर्ने, तपाईँ र मलाई भोलि जाँदा जाँदै कसैले गोली हानिदियो, काहीँ केही घटना घट्यो, केही उच्छृङ्खल गतिविधि भयो, त्यहाँ त भोट हाल्न जाँदा बुढाबुढी पनि हुनुहुन्छ, केटाकेटी पनि हुनुहुन्छ, हतियार बोकेर जाने कुरो त भएन। अनि मतदातालाई पनि डर त्रास, उम्मेदवारलाई पनि डर त्रासका बीच कसरी चुनाव हुन्छ? चुनाव कसरी गर्ने? चुनाव भनेको त के हो भने देशमा शान्त वातावरण हुनु पर्यो चुनाव हुनलाई, देशमा शान्ति हुनु पर्यो। मतदातालाई पनि तपाईँको चाहिँ म फलानु मान्छेलाई भोट हाल्छु भन्ने खालको तपाईँको भित्रबाट तपाईँको एउटा आउनु पर्यो। भित्र मनले बोल्छ नि, एउटा इन्स्टिङ्क्ट अर्ग्यानले म फलानालाई हाल्छु यसपालि, जोसुकै भनौँ होस् भन्ने खालको आउनु पर्यो। उम्मेदवारलाई पनि के हुनु पर्यो, म जितेर छाड्छु र म जितेँ भने जनता यो क्षेत्रको जनतालाई म यो गर्छु भन्ने खालको हुनु पर्यो। त्यो दुइटै भएन र त्यो खालको तपाईँको चाहिँ बनेन भने त्यो परिस्थिति सृजना छैन। अहिले त म त सेक्युरिटी त केही हिसाबले देख्दिनँ। यी हाम्रो तपाईँको 200 किलोमिटरको तपाईँको तराईका क्षेत्रहरूमा तपाईँको चाहिँ मान्छे बिचमा भागदौड छ, कर्फ्यू लागेको छ, अनि एक अर्का बिचमा हानाहानको स्थिति छ, नेपालीले नेपाली नचिन्ने स्थिति छ। काङ्ग्रेसले आए नयाँ पार्टीले नसहने, नयाँ पार्टी आए काङ्ग्रेस एमाले नसहने स्थिति छ। त्यस्तो स्थितिमा गरेको चुनावको त्यसले रिजल्ट के दिन्छ र त्यो चुनावबाट आएका निर्वाचित भएका सांसदहरूले जनताको लागि के म्यासिभ त्यस्तो काम गर्न सक्नुहुन्छ र तपाईँ र म त्यस्तो एकदम उक्सिन पर्ने चुनाव आयो भन्नुपर्ने छैन। तरेर हामीलाई फरक पर्दैन, यो चुनाव अहिले नभएर फरक पर्दैन। पहिला देश स्थिर, अस्थिरताबाट स्थिरमा जानु पर्यो, देशलाई शान्तिमा लानु पर्यो। यो अहिलेको तपाईँको यो जुन भागदौडबाट तपाईँको नेपालीहरूलाई जोगाउनु पर्यो र यो तपाईँको विभिन्न गतिविधिहरू भइरहेछन् तराईको बेल्टहरूमा, जो हाम्रो भारतका सीमाहरूमा नजिक छन्, ती बेल्टहरूमा भइरहेका गतिविधिलाई निगरानी गर्नु पर्यो र साँच्चीकै वातावरण अरू 6 महिनापछि गरे पनि हुन्छ, 1 वर्षपछि चुनाव गरे पनि हुन्छ। हजुर, अब अन्त्यमा चाहिँ एन्जिनाजी, रवि र बालनबारी एमाले अध्यक्षले देश बनाउने शक्ति विरुद्ध भदौ 24मा विध्वंस चाहिँ मचाउनेहरूले मोर्चा कस्दैछन् भन्नुभएको छ। ओहो, म डराए पनि भन्दै हुनुहुन्छ। यता नयाँ शक्तिहरूमै एकता अब भानिने हो कि भन्ने सम्भावना पनि देखियो। अबको लडाइँ भनेको पुराना शक्ति भर्सेस नयाँ शक्ति भन्ने जुन कुरा आइराखेको छ, अब पुराना दलको पनि गठबन्धन हुने हो कि भन्ने सम्भावना पनि देखिएको छ। राष्ट्रिय सभामा भागभण्डा भएको छ, नेकपा पनि बाहिरिएको अवस्था त छ। अब गठबन्धनमा पुराना शक्तिहरू पनि जाने देखिएको छ, नयाँहरूमा चाहिँ एकता भानिने हो कि भन्ने देखिएको छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँले? अन्त्यमा अब नयाँ र पुरानो बिचको चाहिँ हेर्नुहोस्, म चाहिँ के पनि देख्थेँ, यो सामाजिक सञ्जालको भर्सेस हो क्या। नयाँलाई पनि सुरक्षाको चुनौती छ, पुरानालाई पनि सुरक्षाको चुनौती छ र सुरक्षाकर्मीहरूको पनि मनोबल गिरेको छ। उहाँहरूलाई तपाईँको सुरक्षा गरेर आफू चाहिँ असुरक्षित भएर उहाँहरूलाई सुरक्षा गर्न सक्ने स्थिति नेपालमा छैन। चुनावी तालमेल कसको कोसँग हुन्छ, के का इन्ट्रेस्टका लागि हुन्छ, त्यो पनि हामीलाई मतलब भएन। पहिला म नेपाली भएर बाँच्न पाउनु पर्यो, पहिला म साँच्चीकै ढुक्क भएर तपाईँको मतदान स्थलमा गएर मैले मतदान गर्न पाउनु पर्यो मतदाताको हिसाबले। उम्मेदवारले साँच्चीकै आफ्नो घर घरमा मतदाता र उम्मेदवार बिचमा नङ्ग्रो मासुको जस्तो सम्बन्ध हुनु पर्यो र तपाईँको चाहिँ मजाले आफ्नो घर घरमा खुलेर तपाईँको भोट माग्न पाउनु पर्यो। त्यो स्थिति छैन होइन। अनि त्यो स्थिति नभएपछि नयाँ र पुरानोको भर्सेसको अर्थ के? त्यो त उही सामाजिक सञ्जालमा विरोधका लागि विरोध, तपाईँको लेख्नका लागि लेखे, बहसका निम्ति बहस मात्रै हो। र अर्को कुरा, प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको उहाँहरू देश बनाउने शक्ति विरुद्ध भदौ 24मा विध्वंस मचाउनेहरूले मोर्चा कस्दैछन् भन्नुभएको छ। अब यो उहाँहरू देश बनाउने शक्ति यो देश बिगार्नमा आधाभन्दा बढी भदौ 23 र 24 गते ल्याउनेमा पार्टी सभापति शेरबहादुर देउवा र केपी शर्मा ओलीको ठुलो दोष छ। उहाँहरू बुढा भएर मात्रै सुख पाउनु भएको है, 10औं वर्ष प्रधानमन्त्री भएर त्यो ठुलो पार्टी र तपाईँको सेकेन्ड पार्टी भएर मात्रै उहाँहरूले त्यो सुख पाउनु भएको। यो अवस्था ल्याउने, आज यो देशको यो थिचोमिचो बनाउने, यो अवस्थामा पुर्याउने उहाँहरूको हात छ। अब उहाँहरू जीवनको अन्तिमतिर, जीवनको भनौँ न उतार्दमा, जीवनको अन्तिम ठाउँमा हुनुहुन्छ। अब लानु पनि केही छैन, गर्नु पनि केही छैन, खानु पनि केही छैन। उहाँले भनिसक्नुभयो, हेर्नु पनि केही छैन, लोभ पनि केहीमा छैन भने यो देशमा हामी जतिका पुस्तालाई बाँच्नका निम्ति, मभन्दा पछि आउने भाइ बहिनी बाँच्नका निम्ति, अस्तिका ती जेएनजी भाइ बहिनीलाई रगतको आल बनाएर जुन उहाँले एउटा पाप कर्म गरिसक्नु भएको छ, त्यो पापबाट मुक्ति हुनका निम्ति राष्ट्रिय सहमतिको सरकारसहित निर्वाचन अब 1 वर्षपछि गरे पनि देशले केही पनि भोग्दैन। 1 वर्षपछि गरे पनि हुन्छ। अब भएन, हामी सक्दैनौँ भने 2 वर्षपछि गरे पनि हुन्छ। देशमा पैसा छैन, कर्मचारीले राम्ररी तलब खान पाएन, चुनाव गरेर के हुन्छ? त्यसले गर्दा यो अस्थिरताबाट तपाईँको पर जानका निम्ति दिमागलाई र मनलाई ठुलो बनाएर तपाईँको फराकिलो सोचसहित यो अहिले अत्यन्तै नेपाल सङ्कटतर्फ छ र अत्यन्तै सङ्कटको घडीमा छौँ। मलाई कहिलेकाहीँ के लाग्छ, सुतिरहेको ठाउँमा बा केही खस्ने हो कि आकाशबाट, सुतिरहेकै ठाउँमा
बा कोही मान्छे आएर पो घरमा केही गरिदिने हो कि भन्ने डर त्रासका बिच म जतिको मान्छेलाई त छ भने उहाँहरूलाई पनि पक्कै छ, किनभने त्यो मैले भन्दा बढी अस्तिको झझलको उहाँहरूले देख्नु भएको छ। मैले त एउटा पत्रकारिताको हिसाबले मेरै पनि अस्ति भदौ 23-24 गते ज्यान जान सक्थ्यो, किनभने रिपोर्टिङ गर्दा गर्दै मेरो मोबाइल फुट्यो, क्यामेरा फुट्यो, देख्न सक्नुहुन्छ। इन्डियन मिडियासँग ती भाइ बहिनीहरू पनि आक्रोशित हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने अबको अवस्था भनेको देशलाई यो सङ्कटबाट अगाडि बढाउनका निम्ति, सङ्कटलाई समाधान गर्नका निम्ति, नेपाल बचाउनका निम्ति, नेपाली बचाउनका निम्ति चाहिँ राष्ट्रिय सहमतिको मेलमिलाप सरकार बनाएर त्यसपछि मात्र निर्वाचनमा जाने र यो संविधान कसैलाई मन परेको छैन। यो संविधानको विरोध अहिले होइन, त्यतिखेरै भएको थियो। यो संविधान च्यातेर नयाँ संविधान निर्माण गरेर यो अगाडि बढ्यो भने तपाईँको देशले अहिले बिग्रेको चिज पनि त तपाईँको औषधिले मान्छे बाँच्छ नि, बाँच्छ। नभए अब बिग्रिसकेको छ, लास्टमा भेन्टिलेटरमा हालेर तुतु र मेमे गर्ने, मैले होइन तैँले होइन, उसले र उसलाई दोष र केटाकेटीको खेल जस्तो भाँडाकुटी खेल्यो भने यो देशको तपाईँको सत्यानाश हुन्छ। आज समय र संवादको लागि धन्यवाद। यो विचार राख्न दिनुभयो, यहाँलाई धन्यवाद।